नमस्कार, जानकी समाचारमा स्वागत छ। सुरु गरौँ हेडलाइन्सबाट। इटा भट्टामा हालेर हत्याको आरोपी आलमलाई प्रतिनिधि सभाका टिकट। वीरगञ्ज महानगरको कार्यपालिकामा दुई पक्ष विवाद हुँदा बोतल हानाहान। नेपाली कांग्रेसका पूर्व उपसभापति विमलेन्द्र गिरीले प्रत्यक्ष निर्वाचन नलड्ने दिए संकेत। भारतीय आयल कर्पोरेसन आईओसीले डिजेल र पेट्रोलको नेपालमा नयाँ मूल्य पछाए। र अन्डरवर्ल्ड डन लाभ इब्राहिमको टाउको मूल्य 25 लाख भारी तोकियो। Refreshness and energy, jagaw man my energy. I'm feeling the heat, much ready for freshness of fruit. Put on to pias, energy goes sad, but in freshness goes sad. Oh, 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 oh. Real freshness and energy, wake up with new energy. Real जगाऊ मनमा फ्रुट्स को एनर्जी। अब समाचार विस्तारमा। जिउँदै व्यक्तिहरूलाई इटा भट्टामा हालेर हत्या गरेको अभियोगमा पूर्व पक्षका लागि जेलमा रहेका पूर्व मन्त्री मोहम्मद अफ्ताब नेपाली कांग्रेसबाट प्रतिनिधि सभा सदस्यका लागि सर्वसम्मत सिफारिस भएका छन्। कांग्रेसको रौतहट 2 नम्बर क्षेत्रीय कार्य समितिको बैठकले बिहीबार आलमको नाम एकल रूपमा सिफारिस गरेको हो। केन्द्रको निर्देशन अनुसार औपचारिकताका लागि महिलाबाट अन्जु झाको नाम सिफारिस भएको छ। आलममाथि 2064 सालको चुनावमा विस्फोटक पदार्थ बनाउने क्रममा घाइते भएका आफ्ना कार्यकर्ता तथा भाडामा भारतबाट ल्याएका व्यक्तिहरूलाई पोल खोल्ने डरले भट्टामा हालेर जिउँदै जलाएको अभियोगमा मुद्दा चलिरहेको छ। उनी हाल पूर्वपक्षका लागि नखु कारागारमा छन्। आलमले आफूलाई थुनामुक्त गर्न दिएको रिट निवेदन सर्वोच्च अदालतमा सुनवाईका लागि पेशी चढ्दै स्थगित हुँदै आएको छ। आलमका छोरा हालै सम्पन्न स्थानीय तह निर्वाचनमा राजापुर नगरपालिकाको मेयरमा निर्वाचित भएका छन्। पर्साको वीरगञ्ज महानगरपालिकाको कार्यपालिका बैठकमा दुई पक्षबीच विवाद हुँदा बोतल हानाहान भएको छ। जनता समाजवादी पार्टी नेपाली र नेपाली कांग्रेसका कार्यपालिका सदस्यहरूबीच बोतल हानाहान भएको छ। बैठकमा सहभागी एक सदस्यका अनुसार मेयर राजेश मानसिंह र उपमेयर इम्तियाज आलम उपस्थिति रहेको बैठकमा एजेन्डाहरूको विषयमा छलफल चलिरहेको क्रममा दुई पक्षीय बीच बोतल हानाहान भएको जनाइएको छ। उनले सार्वजनिक खरिद ऐन संशोधन विषयमा एजेन्डा प्रवेश गर्दा जसपाका बैजू स्वर्णकार र कांग्रेसका कन्हैया ठाकुर बीच छलफल भइरहेको क्रममा एकैछिनमा विवाद सुरु भएको बताए। सोही क्रममा केही बेरमै दुई समूहबीच बोतल हानाहान हुन थालेको समेत उनले बताए। महानगरपालिकाले वीरगञ्ज विकास प्राधिकरण बीपी पार्कको मुद्दा, कवाडी कर संशोधन, सार्वजनिक खरिद ऐन संशोधन लगायत 11वटा एजेन्डामा छलफल गर्न कार्यपालिकाको बैठक डाकेको थियो। एक वडाध्यक्षका अनुसार हालसम्म 6वटा एजेन्डा पास भइसकेका छन्। जसपा र कांग्रेस वीरगञ्ज महानगरको चुनावमा गठबन्धन गरी मेयर र उपमेयरमा चुनाव लडेका थिए। मेयर र उपमेयर यी दलबाटै विजयी भएका छन्। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि धनुषा निर्वाचन नम्बर 3-1 को प्रत्यक्षतर्फ मध्य प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामसरोज यादवको नाम सिफारिस गरिएको छ। नेपाली कांग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिको विशेष उपस्थितिमा भएको प्रदेश स्तरीय विस्तारित बैठकबाट मन्त्री यादवको नाम सिफारिस गरिएको हो। धनुषा निर्वाचन क्षेत्र नम्बर 3-1 को प्रदेश स्तरीय विस्तारित बैठकबाट प्रत्यक्षतर्फको उम्मेदवारमा यादवको नाम सिफारिस गर्ने निर्णय गरिएको बताइएको छ। यादव 2074 को निर्वाचनमा पनि धनुषा क्षेत्र नम्बर 3-1 बाट निर्वाचित भएका थिए। त्यस्तै समानुपातिक तर्फ 10 पुरुष र 5 जना महिलाको नाम प्रस्ताव भएको छ। समानुपातिक सम्बन्धी निर्णय गर्नका लागि पार्टीको महाधिवेशन प्रतिनिधि समेत रहेका सदस्य दलका नेता रामसरोज यादव, क्षेत्र नम्बर 3-1 का सभापति छेदी राउत र क्षेत्रीय सभापति धीरेन्द्र कुमार निधि सहित 3 जनाको समिति बनाइएको छ। उनीहरू 3 जनाले समानुपातिक उम्मेदवारको नाम छनौट गर्ने जिम्मेवारी पाएका छन्।
पर्साको वीरगञ्जमा डेङ्गु र स्क्रब टाइफाइडका बिरामीको सङ्ख्या ह्वात्तै बढेको छ। वीरगञ्जको नारायणी अस्पताल तथा निजी क्लिनिकमा दिनहुँ डेङ्गु र स्क्रब टाइफाइडका बिरामी उपचारका लागि आउन थालेका छन्। नारायणी अस्पतालका वरिष्ठ चिकित्सक डाक्टर उदयनारायण सिंहका अनुसार सातायता दैनिक जसो बिरामी फेला पर्न थालेका छन्। खास गरी वीरगञ्ज बाहिरबाट आएका नागरिकमा बढी जसो डेङ्गु र स्क्रब टाइफसको लक्षण देखिएको उनले बताए। बिरामीको सङ्ख्या बढ्न थालेपछि चिकित्सकले सावधानी अपनाउन सुझाव दिएका छन्। हाल दैनिक रूपमा 15 देखि 20 जनामा डेङ्गु र स्क्रब टाइफसका बिरामी अस्पताल भर्ना हुन थालेका चिकित्सकले बताएका छन्। बिरामीको उच्च ज्वरो, टाउको दुख्ने, शरीर र मांसपेशी दुख्ने, शरीरका विभिन्न भागमा साना र ठुला रातो डाबर आउने जस्ता लक्षण देखिने गरेको डाक्टर सिंहले बताए। नेपाली कांग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले प्रत्यक्ष निर्वाचन नलड्ने संकेत दिएका छन्। बुधबार जनकपुरधाममा आयोजित क्षेत्रीय कार्यकर्ता भेला तथा अन्तक्रिया कार्यक्रमलाई सम्बोधन गर्दै नेता निधिले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचन प्रत्यक्ष रूपमा नलड्ने संकेत दिएका हुन्। उनले आफू प्रत्यक्ष चुनाव नलड्ने बताए पनि समानुपातिक सांसदको रूपमा संसदमा प्रवेश गर्न सक्ने भने जिकिर गरेका छन्। उनले भने समानुपातिक सांसद भए पनि अनाथ नबुझ्न धनुषा क्षेत्र नम्बर 3 का नेता कार्यकर्तालाई आग्रह गर्दछ। काठमाडौँमा मात्र नभए मधेसका कुनै पनि जिल्लाको क्षेत्रीय र जिल्ला कमिटीले सर्वसम्मत निर्णय गरे आफू पहाड र हिमालको कुनै पनि क्षेत्रबाट चुनाव लड्न तयार रहेको नेता निधिको भनाइ थियो। उनले प्रदेश सांसदको राम सरोज यादव सबैभन्दा अनुभवी रहेकाले आफूले यादवलाई प्रतिनिधि सभा सदस्यको अभिभार उठाउन भनेका बताए। नेता निधिले क्षेत्रबाट हुने सिफारिसहरूमा विलम्ब नगर्न नेता कार्यकर्ताहरूलाई आग्रह समेत गरेका छन्। कार्यक्रममा नेपाली कांग्रेस धनुषाका सभापति योगेन्द्र पजियार, नेताहरू स्मृति नारायण चौधरी, राम सरोज यादव लगायतहरूको उपस्थिति रहेको थियो। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिने तयारीमा रहेको समूहले स्वतन्त्र तथा वैकल्पिक शक्तिको लौरो अभियान घोषणा गरेको छ। स्थानीय चुनावमा केही ठाउँको परिणाम देखेर हौसिएका स्वतन्त्र उम्मेदवार संगठित रूपमै मङ्सिर 4 को चुनावी मैदानमा आउने तयारीमा छन्। यसको नेतृत्व समुन्नम सायमीले गरेका छन्। ललितपुर स्थित हेरिटेज गार्डनमा आयोजित अभियानको घोषणा समारोहमा साझा घोषणा पत्र, चुनाव चिन्ह र साझा उम्मेदवार घोषणा गरिएको हो। नेपालको झण्डा ओढेर उम्मेदवारहरू सार्वजनिक भएका थिए। सायमी यसअघि वैशाख 30 को स्थानीय निर्वाचनमा काठमाडौँ महानगरको मेयरमा लडेका थिए। उनले आँखी झ्याल चुनाव चिन्ह पाएका थिए। बालेनसँगको प्रतिस्पर्धामा लोकप्रिय मत ल्याएका सायमी बालेनको विजय र्यालीमा सहभागी भएका थिए। मधेसी आयोगको अध्यक्ष डाक्टर विजय कुमार दत्तले आरक्षणको ग्यारेन्टी नेपालको संविधानले नै गरेको र यसलाई कुनै किसिमले हटाउन संविधानको मर्म विपरीत हुने बताएका छन्। मधेसी आयोगमा आयोजित आरक्षण सम्बन्धी सरोकारवाला नागरिक समाजका अगुवाहरूसँगको अन्तर्वाद कार्यक्रममा बोल्दै अध्यक्ष डाक्टर दत्तले संविधानको पालना गर्नु हामी सबैको साझा कर्तव्य रहेको र संविधानमा उल्लेखित आरक्षण सम्बन्धीको व्यवस्थाले विभिन्न समुदायको व्यक्तिहरूलाई देशको राजनीतिक एवं प्रशासनिक मूलधारामा ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने भएकोले यसलाई हटाउनुको कुनै औचित्य नरहेको समेत बताए। सो अन्तर्वाद कार्यक्रममा अगुवाहरूले आरक्षणको सिद्धान्तको विपरीत केही अध्ययन प्रतिवेदन प्रकाशित भएको जानकारी नगराउँदै सो प्रतिवेदनमा केही अवधि पश्चात खारेज गर्नुपर्ने सिफारिस भएको समेत जानकारी गराएका छन्। यस प्रकारका सिफारिसहरूमा प्रथम त मधेसकै अङ्कित भावनामाथि वज्रपात गर्ने छन्। भूमि भावना सरोकारवाला नागरिक समाजका अगुवाहरूको रहेको थियो। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले जथाभावी बोल्ने आलोचकलाई पक्राउ गर्ने चेतावनी दिएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै भद्दा गाली गर्ने व्यक्तिलाई पक्राउ पूर्जी जारी गरी चेतावनी दिएका हुन्। गाली गलौज गर्नेलाई पक्राउ गरी मानहानि र गाली बेइज्जतीको मुद्दा चलाइने समेत बताएका हुन्। फेसबुकमा गाली गलौज गर्ने जातिलाई पत्ता लगाएर पक्राउ पूर्जी जारी गरिनेछ उनले लेखेका छन्। अनि मानहानि र गाली र बेइज्जतीको मुद्दा चलाइनेछ। यो देशमा एउटा सरकार पनि छ भन्ने नभुल्नु। अब समाचारमा व्यावसायिक विश्राम।
YY Dynamite Instant Noodles. It's extra spicy. होम जोन द बिगेस्ट महासेल जात्रा। अब होम जोनबाट क्लासिक म्याट्रेस खरिद गर्दा अझै रोमाञ्चक तथा धमाकेदार अनुभवहरू पाउनुहोस्, किनभने हामीले ल्याएका छौँ अहिलेसम्मकै सबैभन्दा ठुलो महासेल जात्रा, साथै म्याट्रेसमा विशेष छुट। ए हजुर, अब होम जोनबाट क्लासिक म्याट्रेसको जुनसुकै सेगमेन्ट खरिद गर्ने होइन त। बम्पर उपहार स्वरूप रेडमी नोट 11 4GB ऱ्याम 64GB मेमोरी जो जित्नु छ, साथै हरेक म्याट्रेसको खरिद स्वरूप रेडमी नोट 11 सर्ट उपहार, साथै हरेक हप्ता थुप्रै उपहारहरू। उपहार स्वरूप हरेक हप्ता स्मार्ट वाच 1 जनालाई, क्लासिक कुल 2 जनालाई, होम जोन वाटर फ्लो अलार्म 3 जनालाई प्रदान गरिनेछ। यो अफर भाद्र 3 गतेदेखि असोज 9 गतेसम्म र असोज 10 गतेदेखि कार्तिक 16 गतेसम्म गरी 2 भागमा विभाजन गरिएको छ। यसमा शर्तहरू लागू हुनेछ। थप जानकारीका लागि सम्पर्क होम जोन फर्निचर एन्ड फर्निसिङ, जनकपुर धाम मिल्स एरिया। सम्पर्क मोबाइल नम्बर 9801 7208 94। अनलाइन अर्डर गर्नका लागि www.homezone.com.np मा लगइन गर्नुहोस्। एक दाम की दुकान किरण फैंसी स्टोर अहिठाम शर्टिंग, शूटिंग, लेडीज सूट, फैंसी साड़ियाँ, लहंगा, शेरवानी एवं ड्रेस मटेरियल के विक्रेता। जनकपुर धाम 10 देवी चौक से उत्तर हनुमान मंदिर के पाछा। प्रोप्राइटर नीतीश रोनियार 98 196 28 205। रामाजी 98 048 18 568। घर बनाउन गाह्रो छ म्याडम। बेस स्ट्रङ भयो भने भइहाल्छ नि। बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ। गो प्रिमियर स्टिल। अफ कोर्स। हो मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको। विश्रामपछि समाचारमा स्वागत छ। बाँकी प्रसङ्ग। भारतीय आयल कर्पोरेसन आइओसीले डिजेल र पेट्रोलको नयाँ मूल्य पठाएको छ। बिहिबार प्राप्त नयाँ मूल्य अनुसार पेट्रोलको मूल्य ₹1.40 र डिजेलको मूल्य ₹6.12 बढेर प्राप्त भएको छ भने खाना पकाउने ग्यासको मूल्य भने प्रति सिलिन्डर ₹100 घटेर आएको नेपाल आयल निगमले जनाएको छ। नयाँ मूल्य प्राप्त भए पनि निगमले उपभोक्ता बिक्री मूल्यबारे भने कुनै निर्णय गरेको छैन। यसअघि लगातार 3 पटक घटेर मूल्य प्राप्त भए पनि निगमले बिक्री मूल्य घटाएको थिएन। नयाँ बिक्री मूल्यबारे बिहिबार साँझ बस्ने निगम बोर्ड बैठकले निर्णय गर्न सक्ने निगमका एक अधिकारीले बताए। पछिल्लो 24 घण्टामा थप 269 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3557 जनाको प्रशिक्षणमा 269 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1732 जनामा PCR परीक्षण गर्दा 180 जना र 1825 जनाको एन्टिजेन परीक्षण गर्दा 89 जनामा संक्रमण देखिएको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 3158 पुगेको छ। पछिल्लो 24 घण्टामा 215 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये 3400 जना होम आइसोलेसनमा रहेका छन् भने 154 जना संस्थागत आइसोलेसनमा र 46 जना आइसियुमा छन्। यस्तै 7 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। केही बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,48,227 पुगेको छ। सामुदायिक विद्यालय कर्मचारी परिषद, शिक्षक महासंघ र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय बीच विद्यालय कर्मचारीहरूलाई न्यूनतम तलब दिने सहमति भएको छ। बुधबार बसेको क्षेत्रीय वार्तामा विद्यालय कर्मचारी, सहायक लेखापाललाई नायब सुब्बा सरह र विद्यालय सहयोगीहरूको लागि श्रेणीविहीन सरहको तलब दिने सहमति जुटेको छ। यसअघि भएका सहमतिहरूमा पनि अर्थ मन्त्रालयले बजेट नदिएकोले समस्या भएको भन्दै अर्थ मन्त्रालय सहित वार्ता हुनुपर्ने परिषदले अडान लिएपछि शुक्रबार अर्थ मन्त्रालय सहित वार्ता हुने परिषदका महासचिव शान्तिनाथ योगीले जानकारी दिए।
उनले भने हिजोको वार्ता एकदमै सकारात्मक भएको छ, तर शिक्षा मन्त्रालयसँग मात्रै गर्दा विगतको जस्तै हुने डरले गर्दा अर्थ मन्त्रालयसँग पनि वार्ता गर्नुपर्छ भनेर भोलि शुक्रबार सबै पक्षबीच वार्ता बस्ने तयारी भइरहेको छ। अन्य कर्मचारीको 15% को तलब बढेको अनुसार विद्यालय कर्मचारीको लागि तलब वृद्धि गर्न अर्थ मन्त्रालयले बजेट नछुट्याएकै कारण आन्दोलित हुनु परेकोले अर्थ मन्त्रालय सहित बस्नुपर्ने अडान लिएको महासचिव योगीले बताए। यो आन्दोलनलाई सहमतिमा मात्र नभई व्यावहारिक रूपमा नै निर्णयात्मक बनाउनुको लागि अर्थ मन्त्रालयको भूमिका सकारात्मक हुनुपर्ने परिषदको भनाइ छ। योगीले भन्छन्, शिक्षा मन्त्रालयसँग भएको सहमति अनुसार अर्थ मन्त्रालयसँग पनि सहमति बन्छ भन्ने आशा छ। परिषदले विद्यालय कर्मचारी सहायक लेखापालहरूका लागि 36,730 रुपैयाँ, विद्यालय सहयोगीहरूको लागि 26,210 रुपैयाँको तलब ग्यारेन्टी गर्नुपर्ने, सामुदायिक विद्यालयमा कार्यरत विद्यालय कर्मचारीहरूलाई दरबन्दीमा समायोजन गरी स्थायी बनाउनु पर्ने लगायतका माग राखेर भदौ 1 गतेदेखि आन्दोलन सुरु गरेका थिए। मिटर ब्याजबाट पीडित भएकाहरूलाई न्याय दिन माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। मिटर ब्याजबाट पीडित भएका किसान तथा मजदुर समेतको सहभागितामा प्रदर्शन भएको हो। प्रदर्शनमा किसानहरू हलो जुवासहित सहभागी छन्। उनीहरूले काठमाडौँको माइती घरदेखि प्रधानमन्त्री निवास बालुवाटारसम्म प्रदर्शन गर्नु बताएका छन्। मिटर ब्याजीका कारण घरबार विहीन हुँदा पनि सरकारले आफूहरूलाई न्याय नदिएको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। विधायन व्यवस्थापन समितिले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 राष्ट्रिय सभामा पेश गरेको छ। बिहिबार बसेको राष्ट्रिय सभाको पहिलो बैठकमा विधायन व्यवस्थापन समितिका ज्येष्ठ सदस्य नारायण दत्त मिश्रले राष्ट्रपतिबाट पुनः विचारका लागि फिर्ता भई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 लाई राष्ट्रिय सभामा पेश गरेका हुन्। उनले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त कारागार विधेयक 2076 को पनि राष्ट्रिय सभामा पेश गरेका छन्। राष्ट्रिय सभामा बैठकले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले प्रस्तुत गर्नुभएको योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2079 लाई प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले पारित गरेको छ। त्यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादवले प्रस्तुत गरेको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृत भएको छ। त्यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले प्रस्तुत गरेको शहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्ताव पनि बहुमतले स्वीकृत भएको छ। बैठकमा राज्यका निर्देशक, सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिका सदस्य देवेन्द्र दाहालले राज्यका निर्देशक, सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको वार्षिक प्रतिवेदन 2076 पेश गरे। त्यस्तै उनले राज्यका निर्देशन, सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको एकीकृत प्रतिवेदन 2079 पनि पेश गरे। नेपाली कांग्रेसले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ पाउने सीट संख्यामा लचक भएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको शीर्ष नेतासहित गठबन्धन बैठकमा यसअघि दाबी गरेको 100 सीटबाट कांग्रेस दल झरेको नेताहरूले बताएका छन्। कांग्रेसले 90 सीट प्रत्यक्षमा पाउनुपर्ने नयाँ प्रस्ताव गरेको बताइएको छ। कांग्रेसले आफ्नो दाबी छोड्ने बित्तिकै कुरा मिल्ने बैठकमा सहभागी नेताहरूको तर्क छ। कांग्रेस लचक भएपछि नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपा पनि आफ्नो अडानबाट पछि हट्न तयार छन्। पहिला कांग्रेसले सहमति गर्नुपर्ने उनीहरूको शर्त छ। 4 दलले कांग्रेसलाई 80 देखि 85 सीटमा ल्याएर सहमति गराउन चाहेको बताइएको छ। अन्य 4 दलले 75 देखि 80 सीट बाँडफाँड गर्न चाहेका छन्। शीर्ष नेता सहितको कार्यदलको बैठक बुधबार पनि बसेको थियो। सीट संख्यामा सहमति गरेपछि मात्र निर्देशन क्षेत्रमा छलफल गर्ने गठबन्धनका नेताहरूको भनाइ छ। प्रत्यक्षतर्फ प्रतिनिधि सभाको 165 र प्रदेश सभाको 330 सीटमा सीट बाँडफाँड गरेर गठबन्धन चुनावी अभियानमा जाने भएको छ। अन्डरवर्ल्ड डन दाउद इब्राहिम विरुद्ध भारतमा कारबाही तीव्र हुँदै गइरहेको छ। नेसनल इन्भेस्टमेन्ट एजेन्सीले इब्राहिममाथि 25 लाख भारु रुपैयाँ घोषणा गरेको छ। यसबाहेक दाउदका सहयोगीमाथि पनि इनाम घोषणा गरिएको छ। एनआईएले डी कम्पनीसँग जोडिएका अनुसन्धानमा यो कारबाही गरेको हो। विशेष कुरा के छ भने भारतमा थुप्रै आतंककारी गतिविधिका कारण वान्टेडका सूचीमा रहेका दाउदमाथि संयुक्त राष्ट्र
सुरक्षा परिषदको तर्फबाट 25 मिलियन डलरको इनाम घोषणा गरिएको छ। नाम नछाप्ने शर्तमा एक अधिकारीले दिएको जानकारी अनुसार एजेन्सीले दाउदका भाइ अनिल इब्राहिम तर्फ उर्फ हाजी अनिजका साथीहरू जावेद पटेल उर्फ जावेद चिग्ना, शकील शेख उर्फ छोटा शकील र इब्राहिम मुस्ताक अब्दुल रज्जाक मेमन उर्फ टाइगर मेमनमाथि इनाम घोषणा गरेको छ। अधिकारीले दिएको जानकारी अनुसार दाउदमाथि 25 लाख भारु, छोटा शालिकमाथि 20 लाख भारु, अनिस चिग्ना र मेमनमाथि 25 लाख भारु इनाम घोषणा गरिएको छ। सन् 1993 मा भएको मुम्बई बम विस्फोट समेत दाउद भारतमा थुप्रै मामिलामा वान्टेडको सूचीमा छन्। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। जिउँदै व्यक्तिहरूलाई इटा बट्टामा हालेर हत्याको आरोपी आलमलाई प्रतिसभाका टिकट। कार्यपालिकामा द्विपक्षीय विवाद हुँदा बोतल नेपाली काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र लिम्बुले प्रत्यक्ष निर्वाचन नलड्ने दिए सङ्केत। नेपालमा नयाँ मूल्य बढायो। दाउद इब्राहिमको टाउको मूल्य 25 लाख भारतको थियो। हस्, जानकी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।